फायर साइडमा आज हामी बहस गर्नेछौँ। आज हामी कोरोना महामारीको दोस्रो लहरको कुन अवस्थामा छौँ? दोस्रो लहरको यो उत्कर्ष हो वा थप भयावह अवस्था आउनै बाँकी छ? आजको फायर साइडमा हामी दुई भागमा कुराकानी गर्नेछौँ। पहिलो, केन्द्र वा काठमाडौँमा भोगिएको र काठमाडौँबाट देखिएको महामारी, र दोस्रो खण्डमा दुवै लहरमा हटस्पट भएको बाँकेको अवस्था कस्तो छ? कोरोना महामारी नियन्त्रणमा सरकारी लापरवाही कुन हदसम्म भयो भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको यही अभिव्यक्तिबाट थाहा हुन्छ। मैले नि ठानेको के थियो भनेदेखि यस रूपमा नेपालमा चाहिँ कोभिड बढ्छ भन्ने मैले ठाने। विज्ञ र स्वयं स्वास्थ्य मन्त्रालयको लगातारको चेतावनीका बावजुद प्रधानमन्त्री अहिले भन्दैछन् यति भयावह अवस्था होला भन्ने सोचेकै थिइन। त्यसो भए एउटा प्रश्न उठ्छ, देशको कार्यकारी प्रमुखले के चाहिँ सोचेर बसेका रहेछन्? बेड, अक्सिजन लगायत आइसियु नपाएर जब मानिसहरूले ज्यान गुमाउन थाले, सरकार कहिले धान्नै नसक्ने अवस्था आयो भनेर हात उठाउने, कहिले बिरामीकै आफन्तलाई अक्सिजन खोज्न लगाउने र कहिले स्वास्थ्य कर्मीले बिरामीलाई नहेरेको जस्ता अभिव्यक्ति दिनमा व्यस्त देखिएको छ। राजनीतिको बद्ला रूप प्रकट भइरहेको यही समय सरकारले न आफ्ना अभिव्यक्तिबाट न त ठोस निर्णयबाटै नागरिकलाई भरोसा दिलाउन सकेको छ। परिणामतः संक्रमितको उपचारका लागि गर्नुपर्ने व्यवस्थापनमा सन्तोष गर्ने ठाउँ छैन। ठूला अस्पतालका जिम्मेवार पदाधिकारीहरू आफै भनिरहेका छन् कि हाम्रो स्वास्थ्य प्रणाली धराशयी भइसक्यो। के अब परिआएको सामना गरौँला भनेर बस्ने मात्रै हो वा नियन्त्रण र व्यवस्थापनका लागि समय र शक्ति लगाउने ठाउँ अझै बाँकी छ? एउटा भनाइ छ, योजना नबनाउनु भनेको आफै असफल हुने योजना बनाउनु हो। देशमा संक्रमण देखिएको 14 महिना नागिसक्दा र विश्वका धेरै देशमा पनि छिमेकी मुलुक भारतलाई दोस्रो लहरले आलस तालस बनाउँदा पनि हामी कसरी यो अवस्थाको सामना गर्न बनाउनै पर्ने योजनामा चुकेका छौँ? फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र आज हामीसँग हुनेछन् त्रिवी शिक्षण अस्पतालका सघन उपचार विशेषज्ञ प्राध्यापक डाक्टर सुभाष आचार्य। साथै कार्यक्रमको दोस्रो खण्डमा हामीसँग हुनेछन् भेरी अस्पताल नेपालगञ्जका चिकित्सक डाक्टर पारस पाण्डे। डाक्टर आचार्य, स्वागत छ फायर साइडमा। नमस्ते। म हालसालको एउटा घटनाबाट कुरा सुरु गर्छु। प्रधानमन्त्रीको हालसालको एउटा अभिव्यक्ति सुन्नुभयो होला तपाईँले, नेपालीहरूको इम्युनिटी पावर बढी छ, त्यसकारण यति धेरै सङ्क्रमण फैलिँदैन जस्तो मलाई लागेको थियो, तर फैलियो भन्ने खालको। तपाईँ आफू चिकित्सक हुनुहुन्छ, धेरै बिरामी सङ्क्रमितहरू पनि हेर्नु भएको छ, उपचार गर्नुभएको छ। नेपालीको इम्युनिटी खासमा कस्तो रहेछ? यो महामारीको बेलामा नेपालीको इम्युनिटी स्ट्रङ छ जस्तो मलाई पनि लाग्छ। तर यो पेन्डेमिकको बेलामा चाहिँ यो इम्युनिटी मात्र होइन कि धेरै कुराले प्ले गर्छ। हाम्रो इम्युनिटीभन्दा भाइरसको इन्फेक्टिभिटी चाहिँ अलिक बढी छ अहिले, र यो स्ट्याटिस्टिक्स हो कि जुन रेट अफ इन्फेक्सन चाहिँ बढेर प्रोग्रेस भएर जान्छ नि, त्यसले चाहिँ डिटरमाइन गर्छ कि कतिजना मान्छेलाई सरेर जान्छ भनेर, होइन? हामी स्टडी साइन्स, वी बिलिभ इन साइन्स। त्यो आर नट भनेर कुरा हुन्थ्यो नि, रेट अफ इन्फेक्सन, त्यसले चाहिँ डिटरमाइन गर्छ कि इन्फेक्सन कसरी प्रोग्रेस गरेर गइरहेछ भनेर चाहिँ त्यसले डिटरमाइन गर्छ। हाम्रो इम्युनिटी बढी भए पनि हाम्रो समाजमा, हाम्रो देशमा इम्युनिटी कम भएका बुढाबुढी, होइन, र इन्फ्याक्ट इम्युनो कम्प्रोमाइज भएका मान्छेहरू पनि एकदम धेरै नै छन्, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ हामीमा पनि सङ्क्रमण बढेर जाँदैन भन्न गाह्रै हुन्छ। प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई उति बेला जति बेला संसदमा इम्युनिटी राम्रो छ नेपालीहरूको भनिरहेका थिए, सवाल जवाफ पनि भयो त्यहाँ सांसदहरूसँग, र आज प्रधानमन्त्रीको यो अभिव्यक्ति आइरहँदाखेरि मानिसहरूले के पनि भनिरहेका छन् भने साँच्चै सरकार कति गैर जिम्मेवार रहेछ, कति लापरवाह रहेछ भन्ने यो कुराले पनि देखायो।
राज्यको तयारी कति कमजोर रहेछ भन्ने कुरा पनि यो कुराले देखायो भन्ने टिप्पणी पनि गरिरहेका छन्। त्यो सही हो? सेवा मनी ट्रान्सफरको साथमा हाम्रो बानी चाहिँ पहिलादेखि राज्यलाई सरकारलाई दोष दिने मात्रै छ। सरकारको तर्फबाट अथवा स्वास्थ्य मन्त्रालयको तर्फबाट विभिन्न लेभलमा कमजोरी भएको पनि हो र भएको हो। त्यसमा हामीले देख्नुपर्ने कुराहरू पनि छ। म तपाईँलाई एक्जाम्पलै दिन्छु। मैले तपाईँहरूकै कार्यक्रममा लास्ट टाइम बोल्दाखेरि चाहिँ चैत वैशाखसम्म चाहिँ यो इन्फेक्टिभिटी भयो भने 5 लाखसम्म पुग्न सक्छ र हामी त्यो बेलामा चाहिँ हामीले त्यो तयारीका साथ गर्नुपर्छ भनेर मैले भनेको थिएँ। हो, अब 7 महिना अगाडि तपाईँले कान्तिपुर टेलिभिजनको कार्यक्रम सरोकारमा बताउनु भएको थियो 5-6 लाखसम्म सङ्क्रमितको सङ्ख्या पुग्न सक्छ भनेर। त्यति बेला पहिलो लहरको उत्कर्ष बिन्दुमा पुग्ने क्रममा थियो। त्यो उत्कर्षमा पुग्दाखेरि त्यति धेरै सङ्क्रमित त भएनन्, तर आज 7 महिनाको दौरानमा 4.5 लाखभन्दा बढी सङ्क्रमित भए। यो बिचमा तपाईँले भनेका ती तयारीहरू, हामीले जे तयारी हुनुपर्थ्यो भनिरहेका थियौँ, त्यो तयारीहरू यो 7 महिनाको बिचमा केही डिफरेन्स पाउनुभयो? डेफिनेटली सर्टेन कुराहरू सकारात्मक एकदम राम्रो भएको छ। जस्तो स्वास्थ्य मन्त्रालयले गरेको राम्रो कामहरू भनेको चाहिँ डिफ्रेन्ट ठाउँमा बेड्सहरूको बढाउने काम भयो। हामीले एसडियू बेडहरू, स्टेप डाउन बेड्सहरू चाहिँ डिफ्रेन्ट हस्पिटलहरूमा 100 बेड गरेर 700-800 स्टेप डाउन बेड्सहरू बढायौँ। त्यो एकदम पोजिटिभ पोइन्ट भयो। आइसियूको बेड्सहरू अलिकति बढ्यो, डेफिनेटली त्यो राम्रो पार्ट भयो। भेन्टिलेटरको सङ्ख्याहरू तपाईँले हेर्नुभयो भने फर्मली इन्फर्मली चाहिँ डाटा एक्ज्याक्ट यति नआए पनि पहिला र अहिलेकोमा केही नभए नि हाम्रोमा पहिला वेब र अहिले वेबमा 200-300 भन्दा बढी भेन्टिलेटर भित्रिसकेका छन्। डिफ्रेन्ट फर्ममा डोनेसन होला, एक किनेको होला, त्यो गर्दाखेरि प्राइभेटली आफूले किन्यो, कति डोनेसनमा आयो। तर त्यो पार्ट्सहरूमा चाहिँ तयारी अलिअलि पूर्वाधार विकास भएको छ, नभएको अलिअलि, जुन पर्याप्त छैन। डेफिनेटली पनि पर्याप्त छैन। किन भन्दाखेरि तपाईँले पहिलाको वेभ हेर्नुभयो भने त्यही बेलामा पर्याप्त थिएन। पहिला तपाईँ अहिले हामीले रेट्रोस्पेक्टिभ हेर्दाखेरि त्यो बेलामा हामीले लकडाउन भनेर रिसायौँ, गाली गऱ्यौँ, धेरैजनाले सरकारलाई गाली गऱ्यौँ। तर अहिले हेर्दाखेरि त्यो लकडाउनले नै हामीलाई बचाएको हो। त्यो कर्भ फ्ल्याट गरेको चाहिँ त्यो लकडाउनले नै हो। मैले त्यो बेलामा पनि लकडाउन गर्नुपर्छ भनेर भनेको थिएँ। अहिले पनि मैले बारम्बार यो वेभ आउनुभन्दा अगाडि यदि हाम्रो यहाँको इन्डियामा वेभ आएर कुम्भको मेला भयो, त्यो बेलामा चाहिँ त्यो टाइममा हामीले यहाँ लकडाउन गर्न सकेको र हाम्रो इन्टरनेसनल फ्लाइटहरू बन्द गरेर बोर्डरहरू सिल गरेर इफेक्टिभली लकडाउन गर्न सके भए हाम्रो यो वेभ आउँदैन थियो। त्यो बेलामा हामीलाई त्यो वेभ आउनलाई 3-4 महिना लाग्यो भने अहिले त 15 दिनमा आयो है। चैतको एन्डदेखि वैशाखको 15सम्म त म्यासिभ, 2 हप्तामा त नम्बर अफ केसेस एकदम म्यासिभली बढेर गयो होइन। यो लकडाउन अलिकति अगाडि गर्न सक्यो भए अझ बढी इफेक्टिभ हुन्थ्यो। र अहिले जुन फ्ल्याटनिङ देखिरहेको छ, 4-5 दिनदेखि चाहिँ नम्बर अफ केसेसहरू चाहिँ 3बाट 6,000, 6,000बाट 10,000 पुगेको थियो। 9-10 हजारको 7देखि 8-9को हाराहारीमा बसेर गइरहेछ। यो चाहिँ त्यो लकडाउनको इफेक्ट हो कि लकडाउन इफेक्ट हो। र अब अझ पनि हामी सचेत भएको छैनौँ। तर मैले यो पोइन्टमा आइरहेको थिएँ कि हामी सरकारलाई चाहिँ दोष दिन्छौँ, नागरिकको सचेतता पनि हेरौँ। हामी लकडाउन भन्छौँ, संसारमा कुनै पनि देशमा लकडाउनमा ट्राफिक लाइट बाल्नुपर्ने हुन्छ? पर्दैन। त्यसको मतलब हामी लकडाउन इफेक्टिभ गरिरहेकै छैनौँ। तपाईँ अहिले बाटोमा हेर्नुहोस्, बाटोमा जाम छ। यो काठमाडौँको कुरा होइन, काठमाडौँको कुरा। अन्त पनि हेर्नुहोस्, मास्क नलाइकन मान्छे हिँडेको छन्, सोसियल डिस्टेन्सिङ छैन। सबभन्दा धेरै बिहा हामीलाई अहिले गर्नु परेको छ होइन। वैशाख 24 गतिको अब त्यसको इफेक्ट आउँदैछ। अब 7-8 दिन हुँदैछ नि। अब 24 गते बिहामा जति पनि मान्छेहरू इन्भल्भ भएको छ नि, परिवार इन्भल्भ भएको छन् क्या अहिले। परिवारहरू नै अहिले तपाईँले यो एउटा परिवारले अर्को परिवारलाई सारेको छ। पुरै होल फ्यामिली नै इन्फेक्टेड भएर आएको चाहिँ अहिले सिधै डाइरेक्टली देखिन्छ। यो चाहिँ त्यही अवहेलनाको नतिजा हो है। लकडाउन भए पनि ट्राफिक लाइट बाल्नुपर्ने स्थिति, लकडाउन हुँदाखेरि पनि बिहा गर्नुपर्ने, व्रतबन्ध गर्नुपर्ने, भोज गर्नुपर्ने स्थितिका कारण यो केही दिन मत्थर जस्तो देखिएको सङ्क्रमण दर अझै बढ्नेवाला छ। बढ्छ डेफिनेटली। अर्को यही अवस्थामा हामीले लकडाउन अझ पनि इफेक्टिभ गरेनौँ भने र यही अवस्थामा रह्यो भने यो सङ्क्रमण कम हुँदैन। अहिले नै तपाईँले सुन्नुहुन्छ हरेक घरको हरेक परिवारको कोही न कोही इन्फेक्ट भएको छ। कोरोना जसलाई पनि हुनसक्छ। हामी आजको दिनमा आएर पनि मलाई त हुनै सक्दैन भन्ने मेन्टालिटी छ। 1 नम्बर 1। 2 नम्बरमा हामी
अर्को हाम्रो समस्या के भइरहेछ भन्दाखेरि घर घरमा अक्सिजन ल्याएर राख्ने, त्यो समस्याको समाधान होइन, त्यसले समस्या झन् बढाउँछ। म अक्सिजनको कुरामा अहिले पछि आउँछु। नम्बर 2 नम्बरमा चाहिँ हामीले जुन कन्ट्याक्ट ट्रेसिङको कुरा गर्छौँ नि, मेरो परिवारमा कोभिड भयो भने मेरो घरको सब मान्छेलाई चेक गर्नु पऱ्यो नि त, हामीले गरिरहेको छैनौँ। हाम्रो PCR एडुकेट मात्रामा भएको छैन है। हामीले सुरुमा एउटा पनि ल्याब नभएको PCR ल्याबबाट स्टार्ट गऱ्यौँ, इस्टाब्लिस गऱ्यौँ। अहिले हामीसँग 80-82वटा इस्टाब्लिस ल्याब छ, तर हामी टेस्ट गरिरहेको छौँ 20,000वटा, जुन चाहिँ एकदमै अपर्याप्त छ। 20,000 टेस्ट गर्दा तपाईँको 8,000 पोजिटिभ आइरहेछ। त्यो 20,000 टेस्ट पनि कहाँ भइरहेको छ भने जो सङ्क्रमण भए जस्तो लाग्छ भनेर अस्पताल पुगिरहेका छन् उनीहरूको मात्रै परीक्षण भइरहेको छ। कन्ट्याक्ट ट्रेसिङ एकदम मिनिमम छ, कन्ट्याक्ट ट्रेसिङ एकदम मिनिमम छ। त्यो 20,000को टेस्टलाई तपाईँले 50,000 1 लाख बनाउनु भयो भने त यो सङ्क्रमितको पोजिटिभिटी हेर्ने हो भने त अवस्था धेरै गम्भीर छ। अहिले 45% हाराहारी केही दिन यता चाहिँ 35-36%मा पुगेको त्यो सङ्क्रमण दर यदि मासमा टेस्ट गर्ने हो, कम्युनिटीमा टेस्ट गर्ने हो भने उस्तै दर त्यहाँ पनि देखिन्छ। त्यही भएर हामीले गर्नुपर्ने एक त पोजिटिभ केसेस आइडेन्टिफाई गर्नु पऱ्यो, त्यसलाई आइसोलेट गर्नु पऱ्यो र कन्ट्याक्ट ट्रेसिङ गर्नु पऱ्यो, ताकि हामीलाई एक्ज्याक्ट पिक्चर थाहा हुन्छ र त्यो सङ्क्रमितहरूलाई आइसोलेट गर्न र उहाँहरूलाई जरुरी परेको खण्डमा उपचार गर्न सकिन्छ। तपाईँले सङ्क्रमण दर घटाउनका लागि लकडाउन प्रभावकारी देखिन्छ र त्यो नै उपाय हो भनिरहँदाखेरि लकडाउन कति लम्बिनुपर्छ त त्यसो भए? अब अहिलेको टाइममा पनि हाम्रो लकडाउन इफेक्टिभ अहिले 14 दिन प्लस भएर यो फ्ल्याट हुन थालेको छ। अब यो लकडाउन कसरी गर्नुपर्छ, कति गर्नुपर्छ भन्दाखेरि यो इफेक्टिभ लकडाउन भयो भने चाहिँ हामीले फेजमा गर्न सकिन्छ। अर्को 14 दिन त मिनिमम पनि गर्नुपर्छ। सेवा मनी ट्रान्सफरको साथमा यसको अर्थ काठमाडौँ उपत्यकाकै यी 3 जिल्लाहरू त्यसबाहेक काठमाडौँ बाहिरका ठुला सहरहरू जहाँ सङ्क्रमण दर धेरै छ, जस्तो नेपालगञ्जको कुरा होला, वीरगञ्जको कुरा होला, विराटनगरको कुरा होला, यी ठाउँका जनताले पनि अब सोच्नु पर्यो कि कमसे कम जेठ मसान्तसम्ममा सरकारले लकडाउन गरे पनि नगरे पनि सेल्फ लकडाउनको रूपमा भए पनि अगाडि बढाउनुपर्छ लकडाउनलाई भनेर बुझ्ने, त्यसरी तयार हुने। अब हाम्रो परिवेश कस्तो छ भन्दाखेरि हाम्रो समाज, हाम्रो जनताहरू त्यस्तो बुझ्ने छैन। हामी अमेरिका, बेलायत अथवा डेभलप कन्ट्रिजमा जस्तो एकदम भनेको ट्याक्क मान्ने हाम्रो जनता छैन। र डेभलपिङ कन्ट्रिजको समस्या के भन्दाखेरि त्यहाँ इन्फोर्समेन्ट चाहिन्छ, ल चाहिन्छ। तपाईँले हेर्नु भने जुन देशमा चाहिँ इन्फोर्स गरेर चाहिँ लकडाउन राखिएको छ, त्यसलाई SMS यो मास्किङ, सेनिटाइजर, डिस्टेन्सिङ इन्फोर्स गरेर चाहिँ लगाइयो नि, त्यो ठाउँमा चाहिँ यो इफेक्टिभली कन्ट्रोल भएको छ हैन। तर हाम्रो देशमा, इन्डियामा त्यो सम्भव छैन। हामीले सामाजिक बनोटका कारण पनि, सामाजिक बनोट भन्दाखेरि नि हाम्रो त चेतनाको स्तर र हाम्रो जनताहरूको बानी चाहिँ अर्काले भनेको टेर्ने अथवा हामीलाई कसैले हामी एकदम स्वतन्त्र भएर बाँच्न चाहन्छौँ, कसैले भनेको टेर्न चाहँदैनौँ हैन, त्यो पनि छ नि हाम्रोमा हैन। तर तपाईँले त्यसो भनिरहँदाखेरि पनि एक थरी जनताले, नागरिकले गर्ने प्रश्न के पनि हो भने सरकारले लकडाउन गर्यो, हामी मान्यौँ, घर बस्यौँ, तर सरकारले गर्नुपर्ने काम गरेन। अघिल्लो पटकको लहरमा पनि यो पटकको लहरमा पनि देखिएको समानता के हो भने जनताले निषेधाज्ञा लकडाउन माने, तर राज्यले चाहिँ आफैले पनि गर्नुपर्ने काम पनि नगर्ने, आफैले घोषणा गरेको कामहरूमा पनि आफू तम तयार भएर अगाडि नबढ्ने, आफै ढुनमुने गर्ने। अब यो एउटा चाहिँ पोलिटिकल इस्यु पनि छ। जस्तो देश महामारीमा फैलिएको बेलामा दुःखको कुरा कि हाम्रो सबै नेताहरू पोलिटिकल गभर्मेन्टको स्टेबिलिटी र पोलिटिकल कुराहरूमा रुमलेर चाहिँ बित्यो टाइम हैन। मैले देखेको कुरा चाहिँ हाम्रोमा चाहिँ यो लकडाउन पहिलाको वेभ, कोरोनाको वेभ र अहिलेको टाइमको बिच त हामीलाई 6-7 महिना प्रिपेयर गर्नु थियो नि त। त्यो टाइममा हाम्रो डिसिजन मेकिङ भएन कि, देयर वाज नो वान टु मेक डिसिजन हैन। तपाईँको लिडरसिपहरूको फोकस चाहिँ पोलिटिकल भयो हैन। तपाईँको त्यो बेलामा गर्नुपर्थ्यो के त भन्दाखेरि पब्लिक अस्पतालहरू, 7 प्रोभिन्सको प्रोभिन्सियल हस्पिटलहरू, काठमाडौँको टिचिङ, वीर, आर्मी, APF, पाटन 5वटा अस्पताललाई फुल
इक्विप प्रिपेयर किन गरेनौँ हामीले? अब त्यो किन हामीले गर्न सकेनौँ भन्दा त्यो पोलिटिकल लिडरसिप, स्वास्थ्य मन्त्रालय यो अरू कुरामा चाहिँ अलमल्लियो के। यो पहिला हामीले त्यो बेलामा देख्यौँ नि त, कोरोना आउँदैछ, तयारी गर्दैछ भने अलिअलि फाटोफुटो काम पनि भएर चाहिँ गयो। अब हामीलाई थाहा थियो कि सेकेन्ड वेभ आउँदैछ, सेकेन्ड वेभ आउन सक्छ भन्दा पनि हाम्रो फोकस अब स्वास्थ्य मन्त्रालय फेरि आफ्नै प्रब्लम छ, त्यहाँ समस्या। त्यहाँको प्रब्लम भनेको चाहिँ त्यहाँको इन्टरनल जो मान्छेहरू हुनुहुन्छ, हायर माथिल्लो लेभलको मान्छेहरू, उहाँले कसैको कुरा सुन्नुहुन्न, एकअर्काको कुरा पनि सुन्नुहुन्न, विज्ञानको कुरा पनि उहाँहरूले कसैको कुरा सुन्नुहुन्न, उहाँहरू एकअर्काको कुरा सुन्नुहुन्न, उहाँहरू एकअर्काको द्वन्द्वमै अल्मलिरहनु भएको छ। त्यसपछि उहाँहरूले सचिवलाई कसरी कन्भिन्स गर्ने, त्यसपछि उहाँले मन्त्रीलाई कन्भिन्स गर्नु पऱ्यो, मन्त्रीले क्याबिनेटमा लानु पऱ्यो यो कुराहरू, किनभने डिसिजन त स्वास्थ्य मन्त्रालय मात्र गर्न सक्दैन नि। अनि स्वास्थ्य मन्त्रालय आफै लस छ, स्वास्थ्य मन्त्रालय मन्त्री सचिव स्तरलाई कन्भिन्स गर्न सक्दैन, त्यहाँको विज्ञहरूले उहाँहरूलाई कन्भिन्स गर्न सक्नुहुन्न, त्यहाँको मन्त्रीले क्याबिनेटलाई कन्भिन्स गर्न सक्नुहुन्न। प्रब्लम त यो सबै कारणले गर्दाखेरि प्रब्लम भएको हो। ई-सेवा मनी ट्रान्सफरको साथमा तपाईँले यो भनेपछि मलाई सोध्न मन लागेको, स्वास्थ्य मन्त्रालयको नेतृत्व जसले गरिराखेको छ ती योग्य रहेनन् वा क्षमता पुगेन वा अयोग्य हुन् अब वा गैर जिम्मेवार हुन्? उहाँहरूलाई अब अयोग्य कसरी भन्ने, उहाँहरू एकदम क्वालिफाइड मान्छेहरू हो। तर प्रब्लम के हुन्छ भन्दाखेरि मान्छेहरू, उहाँहरूले स्वास्थ्य मन्त्रालयको डिसिजन मेकिङ पोस्टमा बसेको मान्छेहरू, उहाँहरू कसैको कुरा सुन्नुहुन्न। उहाँहरूलाई आज एउटा कुरा आयो, एउटा कुरा डिसिजन दिनुहुन्छ, त्यो निर्देशन जारी हुन्छ नि, एउटा विज्ञप्ति आउँछ, विज्ञप्ति जस्तो, भोलि त्यही चेन्ज हुन्छ, पर्सि त्यही चेन्ज हुन्छ, 3 दिनमा 3टा डिसिजन आउँछ है। तपाईँ एक्जाम्पल अक्सिजन भनेपछि गैर जिम्मेवार भन्न त मिल्यो। अब त्यसलाई गैर जिम्मेवार भन्ने कि अब उहाँहरूको इन्डिसिजिभनेस हो। उहाँहरू कि उहाँहरूले डिसिजन मेकिङ क्यापासिटी छैन भने उहाँहरूले त्यो हायर अथोरिटीलाई बुझाउनुपर्छ होइन। अर्को द्वन्द्व त्यहाँ तपाईँको स्वास्थ्य मन्त्रालय र सिसिएमसीको छ। यो अक्सिजनको समस्या भएको त्यही कारणले गर्दा तपाईँको अक्सिजन सिलिन्डरको व्यवस्थापन प्योरली स्वास्थ्य मन्त्रालय र सिसिएमसीको द्वन्द्वले गर्दा, उहाँहरूको इन्टरनल कन्फ्लिक्टको कारणले। तपाईँले अक्सिजन सिलिन्डरको व्यवस्थापन सिसिएमसीले के भन्छ, स्वास्थ्य मन्त्रालयले के भन्यो, ल यो चाहिँ अब सिसिएमसीले गर्ने भन्यो। अब आज के भन्यो, सिसिएमसीले भोलि कोटा दिने भन्यो। टिचिङ हस्पिटललाई, हाम्रो टिचिङ हस्पिटल आफ्नो प्लान्ट छ, तर पनि हाम्रो क्यापासिटी एकदम धेरै ओभर युज छ। हामीसँग 2000 लिटरको प्लान्ट छ, तर हाम्रो निड भनेको अहिले 8000 लिटर पर मिनटको निड छ, 4 टाइम्स। हामीसँग टिचिङ हस्पिटलमा 450 पेसेन्ट हुनुहुन्छ कोभिडको, 52 बेडको आइसियु छ चलिरहेछ, प्लस 30 बेडको स्टेप डाउन छ। त्यो क्यापासिटीमा हामीले कोभिड चलाइरहेछौँ होइन। भनेको हामी त एज अ पार्ट अफ अ पब्लिक इन्स्टिट्युसन, सरकारको अस्पताल हो टिचिङ हस्पिटल भनेको, हामीले त्यो त गरिरहेछौँ। अब टिचिङ हस्पिटललाई सिलिन्डर दिनमा स्वास्थ्य मन्त्रालयले 150 तोक्यो, ठिक छ, 150 लिन गयो, 30 वटा दियो, 25 वटा दियो अघिल्लो दिनमा, त्यो जहाँ जसले दिनुपर्ने। भोलिपल्ट 300 वटा तोक्यो सिसिएमसीले, हेर्नुहोस् है, 300 वटा लिन गयो, भोलिपल्ट 40-45 वटा दियो। जहाँ चाहिँ अक्सिजनको ब्याकअपमा 150 वटा सिलिन्डर हामीलाई डेली चाहिन्छ, त्यहाँ चाहिँ त्यो अक्सिजन प्लान्टले हामीलाई 30 वटा दिन्छ। त्यहाँ माग्यो, तपाईँको सरकारले तोकेको, तपाईँ सरकारसँग माग्नुहोस् भन्छ। अब त्यहाँ हामी हेर्न पनि गयौँ, अक्सिजनको प्लान्टहरू हेर्न गयौँ, त्यहाँको सिन अर्कै छ, त्यो कन्ट्रोलै अर्कैले गरिरहेछ। त्यहाँको कन्ट्रोल त्यहाँको लोकल मान्छेहरूले गरिरहनु भएको छ, त्यहाँको नगरपालिकाको मान्छेहरू हुन्छ, पुलिसहरू हुनुहुन्छ, त्यहाँ अर्कै व्यवसाय चलिरहेछ। अब कि चाहिँ हामी डाक्टरहरू सबैजना, अस्पताल चलाउने सबैजना अक्सिजन प्लान्टमा गएर त्यहाँको मान्छेलाई अलिक खुल्न मिल्छ? तपाईँले त्यो अर्कै व्यवसाय भनेको के हो? कालो बजारी, सिधा कुरा हो नि, कालो बजारी नै, अर्को कालो बजारी चलिरहेछ, खुलेआम कालो बजारी चलिरहेछ। हरेक अक्सिजन प्लान्टमा अहिले कालो बजारी चलिरहेछ। मैले शिक्षण अस्पतालमा काम गर्ने एउटा जिम्मेवार चिकित्सकसँग कुरा गरिरहेको छु र तपाईँ भन्दै हुनुहुन्छ अक्सिजनको खुला कालो बजारी हुँदैछ यो देशमा महामारीको बेलामा, त्यो पनि सरकारका विभिन्न निकायहरूको आँखा खुला रहँदाखेरि वा संरक्षणमा रहँदाखेरि कतिपय अवस्थामा। ई-सेवा मनी ट्रान्सफरको साथमा सही हो। अब तपाईँ अक्सिजन व्यवसायीलाई भन्यो भने अक्सिजन व्यवसायले के भन्छ, मेरो कन्ट्रोलमै छैन, त्यो
त्यहाँ मेरो मान्छे छ त्यहीँबाट दिइरहेछ। अक्सिजन व्यवसायीहरूले तपाईँले फोन गर्नुहोस् कसैले फोन उठाउँदैन, जो रेस्पोन्सिबल ओनरहरू हो उहाँहरूले फोन उठाउनुहुन्न। त्यो अक्सिजन प्लान्ट चाहिँ त्यहाँ जो मान्छेले उसको अक्सिजन प्लान्टको कामदार छ उनीहरूको अन्डरस्ट्यान्डिङमा चलिरहेछ, उनीहरूको सेटिङमा चलिरहेछ। तपाईँ अब टिचिङ अस्पतालको मान्छे त्यहाँ को गएर त्यहाँ सिलिन्डर भर्न जाने, त्यो त्यहाँ काम गर्ने मान्छेलाई पैसा खुवाउनु को जाने होइन, त्यो रेस्पोन्सिबल निकाय छैन, त्यो कोअर्डिनेट गरिदिने मान्छे हुन्छ नि। त्यसलाई त कि स्वास्थ्य मन्त्रालयले कि सिसिएमसीले त कन्ट्रोल लिनु पऱ्यो नि। किन चाहिँ यो टाइममा त तपाईँले आर्मी लगाएर आर्मी राखेर भए पनि अक्सिजन प्लान्टलाई त 24 घण्टा फङ्सनिङ गर्ने त गराउन सक्नु पऱ्यो नि। तपाईँले त्यही भने सिसिएमसीले एउटा डिसिजन गर्छ, टेर्दैन, भोलिपल्ट त्यो डिसिजन विथड्र हुन्छ, पर्सिपल्ट अबदेखि फेरि स्वास्थ्य मन्त्रालयले गर्ने भन्छ। म अघिनको पोइन्टमा जोडेँ है, भनेपछि उहाँहरूको बिचमा तालमेल पनि छैन। अनि त्यही भएर एभ्री डे 3 दिनमा 3टा डिसिजन आउँछ। त्यसपछि अस्पताल कर्मीहरू के गर्ने, त्यो अक्सिजन व्यवसाय के गर्ने, अनि बिचमा अरू मान्छेले फाइदा लिने। मलाई यो संवाद यो बाटोमा अगाडि बढाउन मन थिएन, तर डाक्टर साहब तपाईँले यति कुरा गरिसकेपछि मलाई के लागिरहेको छ भने पल पलमा मानिस बाँच्नको लागि चाहिने अक्सिजनमा पनि कालोबजारी खुल्लम खुल्ला हुन्छ र सरकार हेरे गर्छ, संरक्षण पनि गर्छ भने अब जनताले भनेको मृतकको लास गन्ने बाहेक अर्को पाएछ। त्यसमा तपाईँलाई मैले रोकेँ। अब यसमा सरकारले संरक्षण गर्यो भनेर भन्न मिल्दैन। अब तपाईँलाई म भन्छु, जब कारबाही हुँदैन त्यो त संरक्षणको अर्को रूप हो नि होइन। अब कारबाही गर्ने निकायहरू भनेको को, त्यसमा लोकल गभर्मेन्ट, तपाईँको लोकल गभर्मेन्टको मान्छेहरू सबै अक्सिजन प्लान्टमा गएर बस्नु भएको छ। उहाँहरूको आफ्नो रिप्रेजेन्टेटिभ छ, उहाँहरूले घर घरमा अक्सिजन आफ्नो वडाको मान्छेको घर घरमा अक्सिजन पुर्याउनु भएको छ। भोटरहरूलाई पनि त चाहियो नि। हो, अब त्यो एउटा पाटो त्यो छ। अर्को पाटो हाम्रो मेडिकल पार्टबाट चाहिँ हामीले अवेरनेस के दिन सकेका छैन भन्दा अक्सिजन लाएर घरमा 5 दिन बस्यो भने त्यसको आउटकम राम्रो हुँदैन। अक्सिजन यो कार्यक्रम मार्फत म के पनि जनतालाई अवेर सचेतना गराउन चाहन्छु भन्दा तपाईँलाई अक्सिजन चाहिन्छ भने घरमा भनेको 1-2 लिटरसम्म मात्रै हो। 1-2 लिटर अक्सिजन तपाईँले ठुलो सिलिन्डर किनेर लगेर राख्नुभयो भने त्यो घरमा 1 दिन 2 दिन टिक्छ। त्यसपछि तपाईँ जानुपर्ने अस्पतालै हो। अस्पतालमा अक्सिजन मात्रै होइन, त्योसँग अरू ट्रिटमेन्ट पनि हुन्छ, रोगको अरू उपचार पनि गरिन्छ, टेस्ट गर्नुपर्ने हुन्छ, एक्सरे गर्नुपर्ने हुन्छ। तर अब अहिले यहाँ के भयो, अक्सिजन भयो भने पुग्छ भन्ने बुझियो क्या, त्यो होइन। अक्सिजन सँगसँगै अरू उपचारका विधिहरू पनि हुन्छन्, औषधिहरू चलाउनुपर्छ होइन, मोनिटर गर्नुपर्छ। यदि सरकारले हामीसँग पर्याप्त अक्सिजन छ, पर्याप्त सिलिन्डर छ, हामी उपचार गर्नको लागि तयार छौँ, हामी स्रोत सम्पन्न छौँ भनेर यदि सरकारले भनिदिएको भए, त्यो कन्फिडेन्स आत्मविश्वास सरकारसँग भइदिएको भए जनताले आत्तिएर अक्सिजन भेला पार्नुपर्ने स्थिति त हुन्थेन नि। होइन, त्यसमा के कुरा म भन्छु भन्दाखेरि हामीसँग, मलाई लाग्छ हामीसँग एडुकेट मात्रामा अक्सिजन प्लान्ट र सिलिन्डरहरू छन्, तर त्यसको म्यानेजमेन्ट प्रपर भएन। हो, त्यसको म्यानेजमेन्ट सुन्नुहोस्, त्यसको म्यानेजमेन्ट प्रपर नहुनुको कारणमा नम्बर 1 दोषी जनताहरू नै छन्। ओके, किन भन्दाखेरि मलाई अक्सिजन सबैले के सोचिरहेछ भन्दाखेरि मैले अक्सिजन भने म बाँच्छु, मैले घरमा 2टा सिलिन्डर लगेर राख्नुपर्छ, त्यो होइन, त्यही गलत भयो क्या। होइन, त्यो 2टा सिलिन्डर घर लगेर राख त भनेर कसैले भनेको छैन नि, तर लगिरहेछन् सबैजना मान्छेले। तपाईँ हेर्नुहोस्, कुनै पनि गाउँमा गएर सोध्नुहोस्, अलिकति पहुँच भएको एप्रोच भएको मान्छेहरूले सबैले सिलिन्डर घरमा राखेका छन्। अब प्रब्लम के हुन्छ भन्दाखेरि त्यसले गर्दाखेरि बजारमा हामीसँग केही नभए नेपालमा एक्जिस्टिङ 20,000 भन्दा बढी सिलिन्डर हामीसँग छ। नै तपाईले जनतालाई दोष दिइरहँदाखेरि मैले अलिकति जनतालाई यो प्रश्न यसरी राखेँ, जब मेरो सरकारले मलाई बचाउन सक्छु भनेर आँट भरोसा दिन सक्दैन भनेदेखि मैले भयभरका उपाय लगाउने होइन, रेमडेसिभिर किनेर राख्नुपर्ने हो कि अक्सिजन किनेर राख्नुपर्ने हो कि क्यानुलाहरू के चाहिने हो त्यो किनेर राख्ने हो कि? त्यसो भए त सबैजनाले आइसियु बेड र भेन्टिलेटर पनि किनेर राख्नु हो, सक्ने भए गर्थ्यो होला नि त नि। हो, अब यहीँ आउँछु। तपाईँले आइसियु बेड र भेन्टिलेटर किनेर घरमा राखेर म्यानेज गर्न सक्नुहुन्छ? पैसाको मात्र कुरा होइन, यो चाहिँ विवेकको कुरा हो। विवेक कसले गुमायो त? तपाईँले अघि स्वास्थ्य मन्त्रालयको कुरा, सिसिएमसीको कुरा, क्याबिनेटसम्म जाँदाखेरिको इन्डिसिसिभनेसको कुरा गरिरहँदाखेरि सिसिएमसी भन्ने एउटा संरचना जुन बनाइयो
कोरोना महामारी नियन्त्रण गर्नका लागि अग्रगामी भूमिकामा रहेर काम गर्नका लागि तत्काल डिसिजन गर्नको लागि निर्णय गर्नका लागि गठन गरिएको संरचना, त्यो संरचनाले नै ठिक तरिकाले छिटो तरिकाले काम गरिरहेको छैन भने अब दोष जति यता जनतालाई दिन मिल्छ? मैले दोष जनतालाई मात्र दिएको छैन, मैले भनिरहेको छु नि जनता पनि हकदार छ। ओके, स्वास्थ्य मन्त्रालय र सिसिएमसीको कुरा मैले अघि नै गरेँ। उहाँहरूको आफ्नो प्रब्लमले गर्दा पनि यसमा यो सिसिएमसी आफू कति जिम्मेवार छ? औचित्य छ त्यो संरचनाको आजको दिनमा? स्वास्थ्य मन्त्रालय स्ट्रङ हुने भयो भने सिसिएमसीको जरुरी नै छैन। स्वास्थ्य मन्त्रालय जिम्मेवार हुने र स्वास्थ्य मन्त्रालयले त्यो डिसिजन मेकिङ रोल लिन सक्ने र लिन सकेको भए सिसिएमसी त जरुरी नै थिएन नि। सिसिएमसी क्राइसिस म्यानेजमेन्ट त हेल्थसँग रिलेटेड मात्र कुरा हुँदैन नि त। अहिले कोरोनालाई सिसिएमसी बनाइयो, नेसनल कुनै पनि डिजास्टर भनेर गर्न सकिन्छ। तर यो चाहिँ किन स्वास्थ्यमा लगायो भन्दा त अहिले कोरोना स्वास्थ्यको महामारी भएर हो। तर केही गरी स्वास्थ्य मन्त्रालय अघिल्लो वेभमै इफेक्टिभली प्रस्तुत भएको भए त सिसिएमसी जरुरी नै छैन। हो, अघिल्लो महामारीको लहरमा पनि उति बेला पनि थुप्रै विवादहरूमा मुछियो। त्यो स्वास्थ्य सामग्री खरिद प्रकरणको कुरा होस्, विमान चार्टर गर्ने कुरा होस्, औषधिको कुरामा होस्, धेरै विवादमा मुछियो सिसिएमसी। त्यसको औचित्यमा प्रश्न उठाइयो। आज पनि त्यसको औचित्य खास देखिँदैन। यदि स्वास्थ्य मन्त्रालय अलि स्ट्रङ भइदिएको भए त्यो खारेज गर्दा पनि हुने संरचना होइन? मैले फेरि पनि भन्छु, स्वास्थ्य मन्त्रालय स्ट्रङ हुने हो र स्वास्थ्य मन्त्रालयको हायर लेभलको अथोरिटीले डिसिजन मेकिङ यो क्राइसिसको टाइममा इमिडिएटली ऱ्यापिड डिसिजन गर्न सक्ने, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गराउन सक्ने हो भने त सिसिएमसी त जरुरी नै छैन नि। आज 2 वर्ष अगाडि त सिसिएमसी थिएन त। अघिल्लो वेभभन्दा अगाडि त सिसिएमसी थिएन त। सिसिएमसी किन बनाएको भन्दा स्वास्थ्य मन्त्रालयले इफेक्टिभली काम गर्न सकेन। त्यो क्लियर छ, जगजाहेर छ त्यो। अब अहिले आएर के देखिरहेछ भने त सिसिएमसीले नै इफेक्टिभली काम गर्न सकिरहेछन्। इन्डिसिजिभनेस, सिसिएमसीले चाहिँ इम्प्लिमेन्टेसनको कुराहरू चाहिँ जुन गराउनु पर्न सक्ने हो त्यो गराउन सकिरहेको छैन। यही अक्सिजनको कुरालाई लिउँ, अक्सिजन सिलिन्डरहरू जुन हिसाबले व्यवस्थित गर्नलाई सिसिएमसीलाई जिम्मा दियो त्यो गर्न सक्यो त? टिचिङ हस्पिटललाई यही कुरा, टिचिङ हस्पिटललाई 300वटा सिलिन्डर पर डे दिनुपर्ने 25वटा सिलिन्डर पठाउँछ अक्सिजन सप्लायरले भन्दा चाहिँ टिचिङ हस्पिटलको डाक्टर डाइरेक्टर गएर चाहिँ त्यहाँ प्लान्टमा चाहिँ धर्ना दिनुपर्ने भनेको मतलब चाहिँ टिचिङको त एक्जाम्पल भयो। टिचिङ, वीर, पाटन, आर्मी सबैको त्यही हालत छ भने त्यो सिसिएमसीले जुन अक्सिजन व्यवस्थापन के को जिम्मा लिएको त? त्यो अफिसमा बसेर टेबुलेट गरेर 300 दिने भन्नलाई मात्रै डिसिजन गरेको त? त्यसलाई इम्प्लिमेन्टेसन गराउने जिम्मा कसको त? बुझ्नु भयो नि मैले भनेको? हो, कमजोर त्यहाँनिर। सिसिएमसी पनि कमजोर छ नि। सिसिएमसीमा बस्नेहरू कस्तो चस्मा लगाएर डिसिजन गर्दा रहेछन्? अब हाम्रो यो डिसिजन मेकिङमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो उहाँहरूको वरिपरिको मान्छेहरूले जे पढायो, जे भन्यो त्यही कुरालाई मात्रै देख्नु हुँदो रहेछ। म एक्जाम्पल दिन्छु। हिजो स्वास्थ्य मन्त्रीको अभिव्यक्ति सुन्नुभयो होला होइन? सिनियर डाक्टरहरूले काम गर्दैनन् भनेर, गम्भीर प्रकृतिका बिरामीहरू हेर्दैनन् कोरोनाका। टिचिङ हस्पिटलमा आउनुहोस्, पाटनमा आउनुहोस्, म प्रोफेसर हो, मैले दिनमा 100 जना जस्तो बिरामी हेर्छु। मेरो लेभलको प्रोफेसरहरू टिचिङमा एभ्रिडे आएर बसिरहेछन्। टिचिङमा सिनियर डाक्टर फ्याकल्टीहरू ड्युटीमा छन्, 3 जना ड्युटीमा बस्छन् कोरोनाको लागि मात्रै भनेर। र अरू हस्पिटलमा पाटनमा पनि त्यही छ, फ्याकल्टीहरू ड्युटीमा बसेको छन्, फ्लोरमा बसेको छन्। डाक्टर टिचिङमा सन्त कुमार दास, डाक्टर प्रमेश, उहाँहरू सबै एसोसिएट प्रोफेसरभन्दा माथिको लेभलको मान्छेहरू, उहाँहरू फ्लोरमा बसेर ड्युटी गरिरहनु भएको छ। र स्वास्थ्य मन्त्रालय जस्तो, स्वास्थ्य मन्त्री जस्तो व्यक्तिबाट यस्तो अभिव्यक्ति आएपछि हेल्थ केयर वर्करको चाहिँ के हुन्छ? यो त उहाँ डिमोरलाइज गरेको नि। कुन मोरालले काम गर्ने हो? स्वास्थ्य मन्त्रालय भनेपछि उहाँहरूले किन यस्तो बोल्नुहुन्छ त भन्दा उहाँहरूलाई जे अर्कोले, उहाँको सराउन्डिङको मान्छेले जे भन्छ नि उहाँले त्यही सुनेर भ्याट्ट बोल्नुहुन्छ। त्यसको रियालिटी थाहा छैन, फ्लोरमा कसरी काम भइरहेछ थाहा छैन होइन? हो, पोलिटिकल लिडरसिपले अलिकति सिन्सियर भएर सिरियस भएर लिने हो भने यो यति धेरै लथालिङ्ग हुँदैन। यो उत्कर्ष हो। आजको दिनमा जे सङ्क्रमणको दर छ, मृत्यु दर जे छ, सङ्क्रमणको उच्चतम बिन्दु यही नै हो वा अझै बाँकी छ? यो भन्न कठिन छ। किन कठिन छ भन्दाखेरि यदि हाम्रो लकडाउनको अवस्था र हाम्रो व्यवहार यस्तै रहने हो भने योभन्दा बढेर जान्छ। त्यो क्लियर छ। तपाईँले स्वास्थ्य मन्त्रालयले निकालेको चाहिँ
नेपालको नक्सामा चाहिँ नम्बर अफ केसेसहरू हेर्नुभयो भने त्यो रातो पार्टहरू बढेर गएको देखिन्छ। हो त्यो रेट अफ इन्फेक्सन चाहिँ बढेर गएको छ नि त। त्यही आधारमा त तपाईँको अर्को 2 हप्तामा पुरै नेपालभरि रातो हुन्छ। यही अवस्थामा चाहिँ हामी स्वास्थ्यको मेजर्सहरू डिस्टेन्सिङ नगर्ने, मास्क नलाउने, भिडभाड गर्ने, यही आजको डेटमा भयो भने त्यो त यो बढेर जान्छ। यसमा कुनै दुविधै छैन। हाम्रो नम्बर अफ इन्फेक्सन पनि बढेर जान्छ र डेथ पनि बढेर जान्छ। अहिले नै पनि डेथको रेसियो हेर्ने हो भने जुन 180-200 छ, यो चाहिँ अलिकति अन्डर रिपोर्टेड डेट हो। अन्डर रिपोर्टेड भन्नाले कस्तो भन्दाखेरि कति बिरामीहरू चाहिँ कस्तो हुन्छ त, कोभिड हुन्छ 10 दिन 12 दिनमा चाहिँ त्यो नेगेटिभ आउँछ कि, त्यसपछि नन कोभिड नेगेटिभ डेथ हुन्छ कि, त्यो कुनै पनि काउन्ट भएको छैन। केही नभए पनि अहिलेको भन्दा 20-30% हाम्रो डेथको इन्सिडेन्स बढ्छ कि त्यो काउन्ट गर्ने हो भने भने त्यही भएर कारणले त्यो एउटा कारणले अलिकति हाम्रो डेथ चाहिँ अन्डर रिपोर्टेड किन भन्दा हामी PCR पोजिटिभको डेथ मात्रै काउन्ट गर्छौँ। त्यही भएर यो चाहिँ मैले किन भन्न चाहिरहेको भन्दाखेरि अवस्था गम्भीर छ। त्यो 100-150-200 मात्र डेथ होइन, बढी छ कि हाम्रो डेथहरू। हामीले त्यसरी मात्रै बुझ्नु भएन, जो सङ्क्रमित भए र उनीहरूको मृत्यु भयो भनेर जे बुझिया छ त्यति मात्रै होइन। ओके, अब लकडाउनमा कडाइ गर्ने, नागरिकले पनि SMS-को जति सकिन्छ पालना गर्ने भनेको त्यसको उपाय नै छैन होइन। त्यो हिसाबले पालना गर्ने, घर बस्ने, चुपचाप हात धुने, मास्क लगाउने, यो सबै कुराहरू अपनाउँदै पनि अरू व्यवस्थापनको कुराहरू पनि होला, जहाँ पब्लिक सेक्टरबाट हुनुपर्ने होला, गभर्मेन्ट सेक्टरबाट हुनुपर्ने होला, स्वास्थ्य क्षेत्रबाट हुनुपर्ने होला, के हुनु आवश्यक छ आजको दिनमा? क्राइसिसको टाइममा रिसोर्स मोबिलाइजेसन हो कि, क्यापासिटी बिल्डिङ होइन कि, क्षमता अभिवृद्धि होइन। क्षमता अभिवृद्धि चाहिँ प्रिपरेसन फेजमा हो कि। तपाईँ यो 7 महिनामा गरिसक्नु, 7 महिनामा चाहिँ 14 महिनामा गरिसक्नु। 7 महिनामा के गर्नु पर्थ्यो भन्दा त तपाईँले भनेको क्षमता अभिवृद्धि, क्यापेसिटी बिल्डिङ चाहिँ त्यो बेलामा गर्नु पर्थ्यो। त्यो बेलामा हामीले बेडहरू बढायौँ नि, त्यो क्यापेसिटी बिल्डिङ हो। भेन्टिलेटर थप्यौँ, बेड बढायौँ, त्यो क्यापेसिटी बिल्डिङ हो। अहिलेको टाइम भनेको रिसोर्स मोबिलाइजेसन हो। अहिले पनि गर्नुपर्ने के हो भन्दाखेरि अहिलेको टाइममा डेडिकेटेड 5वटा गभर्मेन्टको हस्पिटललाई फुल कोरोना हस्पिटल बनाउनुहोस्, फुल कोभिड हस्पिटल। टिचिङ, वीर, पाटन, APF, आर्मी हस्पिटल, पुलिस हस्पिटल, 6वटा हस्पिटल काठमाडौँभित्र हुन्छ। 3000 बेड त त्यहाँ आउँछ, 500 बेड भयो भने पनि। त्यो 3000 बेडलाई डेडिकेटेड कोरोना बनाउनु भयो भने त बिरामीहरू बाटोमा अक्सिजन कुरेर इमर्जेन्सीमा 12 घन्टा 14 घन्टा कुर्नुपर्ने अवस्था आउँदैन। एटलिस्ट उनीहरूले अक्सिजन पाउँछ, त्यसपछि त्यहाँबाट मोबिलाइज गर्न सकिन्छ, म्यान पावर एकअर्कामा मोबिलाइज गर्न सकिन्छ। हामीसँग त्यसरी जनशक्ति छ, यसरी व्यवस्थापन गर्नका लागि पर्याप्त हुन्छ? म फेरि पनि भन्छु, जनशक्ति व्यवस्थापन गर्ने हो कि, क्यापासिटी बिल्डिङ हामी रिसोर्स मोबिलाइज गर्ने हो कि। यो रिसोर्सेसमा त ह्युमन रिसोर्सेस पनि पर्छ नि। तपाईँ इन्डियामा PG गर्दै गरेको, पोस्ट ग्रेजुएट MD गर्दै गरेको 3rd इयर रेजिडेन्टहरूको एक्जामलाई 4 महिना पछाडि सारिदियो। हाम्रो यहाँ हाम्रो IIM कै कुरा गर्छु, उनीहरूको फाइनल इयरको MD को फाइनल इयरमा पढ्दै गरेको विद्यार्थी भनेको एकदम कन्सल्टेन्ट हुन रेडी भएको विद्यार्थी, उनीहरूको जाँच आउँछ भनेर छुट्टी दिएर बसिरहेको छ। अहिले गभर्मेन्टले त्यो डिसिजन गरेर उहाँहरू चाहिँ अहिले काम गर्ने, 3 महिना तपाईँहरूलाई तलब दिन्छौँ, तपाईँहरू 3 महिना काम गर्ने, तपाईँहरूको यो ड्युरेसन चाहिँ हामी त्यसपछिको बन्डमा काउन्ट गरिदिन्छौँ भनेर भन्न सक्नु पर्दैन स्वास्थ्य मन्त्रालयले। त्यो गऱ्यो भने त तपाईँसँग बसिबसाउ 200-250 जना कर्मचारी त्यहाँबाट आउँछ। डाक्टर, MD गरेको रेजिडेन्ट फाइनल इयरमा बसेको वेटिङ छ, ऊ जाँच दिन कुरिरहेछ, जाँच दिन सक्दैन युनिभर्सिटीले। त्यो मान्छेलाई तपाईँले काम लाउन सक्नु भएको छैन। अर्को यस्तै गरी तपाईँले MBBS को फाइनल इयरको स्टुडेन्टलाई काम लाउन सक्नुहुन्छ, नर्सिङको फाइनल इयरको स्टुडेन्टहरूलाई काम लाउन सक्नुहुन्छ। तपाईँहरू काम गर्नुहोस्, त्यसपछि तपाईँहरू एक्जाम हुन्छ। एक्जाम सकेपछि त उसले गभर्मेन्टको जुन बन्ड हुन्छ यो 3 महिनाको पिरियड त्यो बन्डमा घटाइदिए के बिग्रिन्छ? यो त सरकारले बुझेको छैन वा अनि उहाँहरूलाई थाहा छ, यो बारम्बार भनेको पनि छ। मैले भन्छु नि, यो स्वास्थ्य मन्त्रालयको हायर लेभलमा बस्ने मान्छेहरूको इन्डिसिसिभनेस हो। उहाँहरूले यो कुरा माथि कन्भिन्स पनि गर्नु सक्नुहुन्न, माथि लाँदा पनि लानुहुन्न। आजको दिनमा महामारी नियन्त्रण गर्नका लागि सबैभन्दा बाधक भनेकै त्यही इन्डिसिसिभनेस नै हो, क्लियरली। थ्याङ्क यू सो मच, यहाँलाई धेरै धेरै धन्यवाद। यसपछि हामी काठमाडौँबाट हेरिएको यो महामारीको रूप त छँदैछ, नेपालगञ्ज बाँकेको अवस्था के छ भन्ने बारेमा कुरा गर्छौँ। थ्याङ्क यू सो मच यहाँलाई, धन्यवाद।
डाक्टर पाण्डे, स्वागत छ फायरसाइडमा। धन्यवाद। तपाईँ अहिलेसम्म त आराम नै हुनुहुन्छ नि है? तपाईलाई र तपाईसँगै काम गर्ने सबै स्वास्थ्य कर्मीलाई हाम्रो तर्फबाट शुभकामना छ। स्वस्थ रहनुहोला र तपाईँ काम गर्ने अस्पतालमा मात्र होइन, देशैभरिका अस्पतालहरूमा विभिन्न तह तबकामा रहेर बिरामीको सेवामा खटिनुभएका स्वास्थ्य कर्मीहरूलाई हाम्रो तर्फबाट नमन छ, शुभकामना पनि छ। म नेपालगञ्जको अवस्थाबाटै तपाईसँग कुरा सुरु गर्छु। अघिल्लो पटकको महामारीको लहरमा पनि नेपालगञ्ज बाँके समग्रमा जिल्ला नै हटस्पटका रूपमा रहेको थियो। यो पटक पनि उस्तै खालको लहर देखियो र यो पटक अझै धेरै संक्रमितहरू त्यहाँ देखिए। सुरुदेखि नै तपाईँ पनि त्यो लहरमा, अघिल्लो लहरमा होस् वा यो लहरमा निरन्तर खटिराख्नु भएको छ। अहिले तत्कालको अवस्था चाहिँ बाँके समग्र जिल्लाको अवस्था र तपाईँ काम गरिरहेको अस्पतालको अवस्था, संक्रमितको अवस्था कस्तो छ? धन्यवाद। अहिले चाहिँ हाम्रो भेरी अस्पतालमा जम्मा 140 बेड कोभिडको लागि एलोकेटेड थियो विथ अक्सिजन पाइपलाइन सप्लाई। त्यसलाई हामीले अब बिरामीको चाप बढ्दै गएपछि हामीले 160 बेडसम्म विथ अक्सिजन छ। त्यो चाहिँ हाम्रो हस्पिटलमा हस्पिटलभित्र भएको कोभिड वार्डभित्र भएको बेड हो। त्यो पुरै भरि आउँछ। अहिले हाम्रो हिजो बेलुकासम्मको अपडेट अनुसार टोटल एडमिसन 228 छ। त्यो भनेको हाम्रो 4वटा कोभिड हल छ, त्यो प्लस इमर्जेन्सी प्लस इमर्जेन्सी बाहिर हामीले होल्डिङ एरिया बनाएको छौँ। त्यसमा पनि 2-2 टेन्ट राखेर अक्सिजन कन्सन्ट्रेटरले अक्सिजन सप्लाई गरेर व्यवस्था गरेका छौँ। त्यो टोटल चाहिँ 228%। तपाईँले भन्नुभयो 160 जति कोभिडका लागि छुट्याइएका शय्याहरू छन्, त्योभन्दा बढी 200 भन्दा बढी बिरामीहरू अहिले भर्ना भएका छन्। ती सबै बिरामीहरूलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ? डिजास्टरमा हामीले बिरामीको सिरियसनेस अनुसार हेरेर एडमिट गर्नुपर्ने बिरामीलाई अथवा आइसियु राख्नुपर्ने बिरामीलाई त्यो अनुसारको व्यवस्था, सामान्य उपचार गरेर हुनेलाई त्यो अनुसारको व्यवस्था, थोरै समय पुर्न सक्नेलाई हामीले होल्डिङ एरियामा, अझ कतिलाई त हामीले एम्बुलेन्समा पनि वेट गराएर अनि बल्ल बल्ल ठाउँ एडजस्ट गरेर बिरामी एडमिट गर्ने गरेका छौँ। अस्पतालमा यसरी भर्ना भएकाहरू सबैलाई उत्तिकै स्याहार सुसार उपचारको आवश्यकता परेको छ कि छैन? कस्ता कस्ता खालका बिरामीहरू छन्? तपाईँले भनि नै हाल्नुभयो, कसैलाई होल्डिङमै राख्नुपर्नेछ, कसैलाई एम्बुलेन्समा राख्नुपर्नेछ। अलिकति समग्र चित्र बताउन सक्नुहुन्छ? 200 भन्दा बढी जो बिरामीहरू अहिले भर्ना भएका छन् उनीहरूको समग्र स्थिति? अहिले भर्ना भएको मध्ये 228 जना मध्ये 46 जना, 50 जना जति चाहिँ आइसियु केयर चाहिने जस्तो बिरामी हुनुहुन्छ। त्यो मध्ये हामीले 21 जनालाई चाहिँ आइसियु भित्रै र बाँकीलाई चाहिँ हाम्रो जनरल कोभिड हलमा नै उपचार गरिरहेका छौँ। त्योभन्दा बाहेक सामान्य अवस्था भनेको थोरै अक्सिजन लगाएर पुग्ने बिरामी चाहिँ हाम्रो अहिले कोभिड वार्ड, इमर्जेन्सी र होल्डिङ एरिया जस्तोमा एडजस्ट हुनुहुन्छ। अझ त्योभन्दा सामान्य अवस्थाको बिरामी हामीले हाम्रो नगरपालिकाको आइसोलेसनमा पनि बेड वेट गरेर त्यहाँ पनि वेट गराएर राखिरहेका छौँ अहिलेको अवस्थामा। आइसियु भित्र भएका, वार्डभित्र भएका र इमर्जेन्सी होल्डिङ यो सबै चाहिँ हामीले रेगुलरली नै मोनिटर गरिरहेका हुन्छौँ। रेगुलर राउन्ड भइरहेको हुन्छ, डाक्टर साहबले हेरिराख्नु भएको हुन्छ। अनि बाहिर पालिका हाम्रो हस्पिटल नजिकै अर्को नगरपालिकाको आइसोलेसन छ, त्यहाँ पनि बेला बेलामा गएर हाम्रो यहाँको डाक्टर साहबहरूले मोनिटर गरिराख्नु भएको हुन्छ। हामी सुन्छौँ यो काठमाडौँमा पनि कुनै कुनै अस्पतालहरूमा सुन्छौँ, त्यही भेरी अस्पतालमा पनि हामीले सुनेका छौँ तपाईँहरूले बिरामीलाई अस्पतालभन्दा बाहिर परिसरमा राखेर टेन्ट मुनि राखेर उपचार गराइराख्नु भएको छ। ती टेन्टमा उपचार गराउनु पर्ने बिरामीहरू चाहिँ कस्ता खालका बिरामीहरू हुन्? आइसियुमा पुग्ने बिरामीहरू चाहिँ कस्ता खालका बिरामीहरू हुन्? सुरुमा नै सास फेर्न एकदम गाह्रो, आउँदाखेरि तपाईँको शरीरमा अक्सिजन लेभल एकदम कम, कुनै कुनै बिरामी त अक्सिजन लेभल 30 भन्दा कममा पनि हस्पिटलको बेडमा आइपुग्नु भएको छ। त्यस्तो एकदम सिरियस बिरामीहरूलाई जसलाई चाहिँ हाई फ्लो अक्सिजन दिनुपर्ने, भेन्टिलेटरमा राख्नुपर्ने त्यस्तो बिरामी त हामीले तुरुन्त नै आइसियुमा सिफ्ट गर्छौँ। त्योभन्दा अति कम समस्या भएको तर थोरै अक्सिजन दिए पुग्ने त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले सुरुमा होल्डिङ एरियामा राख्छौँ। त्यसपछि बेड खाली भएपछि हामीले तपाईँको वार्डमा सिफ्ट गर्छौँ। अनि थोरै प्रतिशत चाहिँ तपाईँको मोनिटर मात्रै गर्नुपर्ने, बेलामा अक्सिजन लेभल मात्रै हेर्दै हुने त्यस्तो खालको छ। खाने औषधि खाएर पनि हुने, इन्जेक्सन लगाउन नपर्ने
त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले सकेसम्म होल्डिङ एरियामै एडमिट गरेर राखेका हुन्छौँ। तपाईले शैया खाली हुने अवस्थाको कुरा पनि गर्नुभयो। हुन त नेपालगञ्जबाट हामी सुनिरहेका छौँ मृत्युदर पनि धेरै छ। तपाईलाई यो सोध्दै गर्दाखेरि अलिकति असजिलो पनि महसुस त हुन्छ, तर तपाईसँग बुझ्नै पर्ने अलिकति निर्मम प्रश्न लाग्ला। शैया खाली कसरी हुन्छ? मृत्युदर धेरै भएर संक्रमितहरूको मृत्यु धेरै भएर हुन्छ वा उनीहरू स्वस्थ भएर घर फर्किने स्थितिमा शैया खाली हुने स्थिति ज्यादा छ? अब यो कुरा चाहिँ अलिक दुःख साथ भन्नुपर्ने हुन्छ। हाम्रो आजभन्दा 4 दिन अगाडिसम्म चाहिँ कस्तो स्थिति थियो भन्दा हाम्रो कोभिड वार्डको बाहिर ग्यालेरीमा नै हामीले टेम्पोररी होल्डिङ गरेका थियौँ। त्यहाँ बिरामी बेड पुरेर बस्नुहुन्थ्यो। कुनै बिरामी भित्र आइसियुमा कोभिड हलभित्र कुनै बिरामीको मृत्यु भयो भने बेड खाली पाइन्छ भनेर त्यस्तोसम्म अवस्था थियो। खै त्यो अवस्था अब हिजो र आजको दिनमा त्यस्तो छैन। हिजो र आजको दिनमा हामी अलिकति थोरै रिल्याक्स भएर प्यासेन्जर इक्वली डिस्ट्रिब्युट गरेर म्यानेज गर्न सफल भएका छौँ। तर 3 दिन अगाडिको अवस्था भनेको कुनै बिरामी मृत्यु भयो भने मात्रै अर्को बिरामीले बेड पाउने अवस्था थियो। तपाईँ आफूले चाहिँ बिदा नलिकन अस्पतालमा खटिराख्नु भएको कति समय भयो? अन्तिम पटक बिदा कहिले लिनुभएको थियो? अन्तिम पटक बिदा मैले जुन यो कोभिडको नै ट्रेनिङ चलिरहेको थियो, कोभिडमा काम गर्ने स्टाफहरूलाई ट्रेनिङ दिनलाई टिओटी भन्छ, त्यो ट्रेनिङलाई म 3 दिनको लागि काठमाडौँ गएको थिएँ। एनएसटिसीमा थियो। यो कति समय अगाडि? लगभग यस असोज कार्तिक महिना। यो भनेको झन्डै 7 महिना अगाडि। त्यसपछि तपाईँ हरेक दिन नियमित खटिराख्नु भएको छ। दिनमा कति घन्टा खटिनुहुन्छ? म त अब भन्नुलाई त 24 आवर्स नै हो, किनभने कुनै पनि बेला समस्या पर्यो भने दौडिहाल्नु पर्छ। हाम्रोमा त त्यो अघिल्लो वर्ष वेबदेखि यो वेबसम्म हाम्रो हस्पिटलमा कहिले पनि कोभिड बिरामी खाली भयो। मिनिमम नम्बर भने एक दिन 6 जनासम्म बिरामी हुनुहुन्थ्यो। त्यसपछि फेरि बढ्न थाल्यो। हाम्रो कोभिड हस्पिटल कहिले पनि खाली भएन बिचमा। तपाईले त्यसरी काम गरिरहँदाखेरि यहाँ काठमाडौँमा छापामा केही दृश्यहरू पनि आए, तस्बिरहरू पनि आए, केही समाचारहरू पनि आए। स्वास्थ्य कर्मीहरू आफै संक्रमित भएर पनि लगातार बिरामीको सेवामा खटिएको, निद्रा नपुगेको, पन्जा दिनभरि लगाउँदा पिपी लगाउँदा हात सुन्निएको, बाफिएको लगायतका तस्बिरहरू पनि हामीले देख्यौँ। कसरी व्यवस्थापन गर्नुहुन्छ? कतिजना हुनुहुन्छ? यो कसरी ती सबै स्वास्थ्य कर्मीहरूलाई लगातार खट्ने बनाउन कसले के गरिराखेको छ? यो कुरामा चाहिँ हाम्रो जस्तो हेल्थ वर्करको टिम नै सबैजना काम गर्नुपर्छ भन्ने, बिरामीको उपचारमा लाग्नुपर्छ। अब हाम्रो मूलभूत काम नै उपचार गर्ने हो भनेर यो महामारी आयो भनेर हामी पछाडि हट्ने, मैले अब धेरै काम गरेँ, म अब काम गर्दिनँ, म चाहिँ अब बिदामा बस्छु, म छुट्टी लिन्छु भने त्यस्तो खालको कसैको पनि भावना छैन। हाम्रो यो जुन कोभिडमा लागेको टिम प्लस धेरै हस्पिटलको टिम नै एज अ होल नै काम गर्नुपर्छ भन्ने मानसिकता भएको हुन्छ। त्यो भएर माथिल्लो लेभलदेखि तल्लो लेभलसम्म सबैजना चाहिँ धेरै हस्पिटलको लागि र यो कोभिडको बिरामीको लागि भनेर एकदम पोजिटिभली मोटिभेटेड हुन्छ। त्यो कारणले गर्दाखेरि पनि सबैजना एकले अर्कालाई ढाडस दिएर मोटिभेट गर्दै लागिरहेका भएर नि यो सम्भव भएको जस्तो लाग्छ। कुनै बिन्दु छ त्यस्तो जुन बिन्दुमा तपाईले बिरामीका लागि अलिकति बढी अक्सिजन भइदिएको भए अथवा आइसियुमा लान पाइदिएको भए अथवा भेन्टिलेटरमा राख्न पाइदिएको भए वा 2 जना अरू स्वास्थ्यकर्मीले अलिकति समय दिएर स्याहार सुसार गर्न पाएको भए ती बिरामीको जीवन जोगिन्थ्यो, तर जोगाउन सकिएन भन्ने त्यस्तो केही अनुभव छ तपाईसँग? त्यस्तो धेरै छ। म्यान पावरको कुरा जुन, अनि हाम्रो इन्फ्रास्ट्रक्चरको अक्सिजन सप्लाईको कुरा, यो भनेको त हामीले यो महामारीमा त हामीले कुनै पनि वर्ल्डको कुनै पनि देशले फुल फ्लेज गरिदिन्छु, जस्तो सुकै व्यवस्था नै गरिदिन्छु, जतिजना पेसेन्ट आए पनि गरिदिन्छु भनेर कसै पनि सक्दैन। लिमिटेसन, हाम्रो धेरै कुरामा लिमिटेसन हुन्छ। अहिलेको मेन भनेको म्यान पावर। अब जस्तो एनेस्थेसियोलोजिस्ट भनेको तपाईँको आइसियुमा हेर्ने चिकित्सक बिरामीलाई जुन चाहिँ सङ्ख्या कम्तीमा यतिको बिरामीलाई 10 जना जति एनेस्थेसियोलोजिस्ट चाहिन्छ। यदि हाम्रो टोटल कति हुनुहुन्छ तपाईहरू? म लगभग 2 वर्षदेखि म एक्लै नै छु। 10 जनाले गर्नुपर्ने काम तपाईँ एक्लैले गरिराख्नु भएको छ?
एक्लैले गर्न सबै काम सकिँदैन तर जस यतिको बिरामीको लागि 10 जना जति चाहिन्छ। बाँकेभरिमा चाहिँ यसरी काम गर्नुपर्ने यो विज्ञता भएका स्वास्थ्यकर्मी चिकित्सक कतिजना हुनुहुन्छ? उता हाम्रो मेडिकल कलेजमा हुनुहुन्छ 5-6 जना त्यहाँ फ्याकल्टी भएर बस्नु भएको छ। उहाँहरूको आफ्नै काम हो। यहाँ हाम्रो भेरी हस्पिटलमा चाहिँ 1 जना मात्रै हो। तपाईँ जस्तो विज्ञता भएको व्यक्ति 1 जना हुनुहुन्छ, त्यसै गरी अरू विज्ञता भएका जनशक्ति पनि उत्तिकै दरमा कम सङ्ख्या छ वा पर्याप्त छ? एनेस्थेसिया बाहेक अरू जनशक्ति नभएको भए त हामीले यसरी चलाउनै सक्दैनौँ। हाम्रो एसिस्टेन्ट डाक्टर साहबहरू हुनुहुन्छ, त्यसपछि नर्सिङको इन्चार्जहरू हुनुहुन्छ धेरैजना। त्यो कारणले गर्दा मात्रै म्यानेजमेन्ट गर्न सकिएको। अब एउटा समस्या त जनशक्ति भइ नै हाल्यो। तपाईँले भनेअनुसार नै पनि भेरी अस्पतालमा पर्याप्त जनशक्ति छैन भन्ने देखियो, शैय्या पनि कम नै रहेछ। तर तथ्याङ्क हेर्ने हो भने बाँकेबाट आइरहेको तथ्याङ्कले के भन्छ भने त्यहाँको सङ्क्रमण दर पनि धेरै छ र मृत्यु दर पनि धेरै छ। यो सङ्क्रमण दर किन धेरै छ, मृत्यु दर किन धेरै छ, अस्पतालको रेकर्डले मात्रै त्यो भनेको हो कि समग्र जिल्लाको रेकर्डले त्यो भनेको हो? अघिल्लो वर्षको तथ्याङ्क र यो वर्षको तथ्याङ्कमा किन यो एकदमै ठुलो ग्याप देखियो? तपाईँको बुझाइ के? हाम्रो अघिल्लो वर्षको हाम्रो PCR ल्याबको डाटा अनुसार चाहिँ अघिल्लो वर्षको वेबको चैतको मसान्तसम्म पोजिटिभिटी रेट तपाईँ 10% एराउन्डमा थियो। त्यसपछि वैशाख 1 देखि वैशाखको लास्टसम्म यो वैशाख मसान्तसम्म तपाईँको पोजिटिभिटी रेट 72% छ। यो भनेको हाम्रो जति केस अघिल्लो वर्षभरि आए त्योभन्दा धेरै गुणा केस चाहिँ यो 1 महिनामा वैशाख महिनाभित्र नै यति धेरै केस भयो। त्यो पनि हाम्रो 100 जनामा टेस्ट गर्दा 72 जनासम्म पोजिटिभ आउने रेट भयो। हो, यसलाई अलिकति बुझिने भाषामा भनौँ, अघिल्लो वर्षको तथ्याङ्क हेर्ने हो अर्थात् चैतसम्मको तथ्याङ्क हेर्ने हो भने 100 जनाको परीक्षण गर्दाखेरि जम्मै 10 जनामा सङ्क्रमण देखिन्थ्यो। गएको 1 महिना अर्थात् वैशाखभरिको तथ्याङ्क हेर्ने हो भने चाहिँ 100 जनामा परीक्षण गर्दा 72 जनामा सङ्क्रमण देखियो। सही हो? हजुर, यही नै। यो अवस्था किन आयो त? हाम्रो यो बिचमा कोभिडको केस कम हुने बित्तिकै हाम्रो सबै कुरा खुल्यो। हामीले कसैले पनि न्यूनतम मापदण्ड यो जनस्वास्थ्यको न्यूनतम मापदण्ड कसैले पनि फलो गरेन। कसैले मास्क लाएन, हामीले सेनिटाइजर युज गर्न छोड्यौँ, हात धुन छोडिदियौँ होइन। हाम्रो भले भेरीमा त तपाईँको कोभिडको केस त कन्टिन्यू नै थियो, कहिले कुनै पनि दिन बन्द भएन कोभिड वार। तर बाहिर पब्लिकमा के भयो, अब कोभिड सकियो, हाम्रो प्रशासनमा स्वास्थ्य मन्त्रालयमा एडमिनिस्ट्रेटरहरूमा के भयो, अब कोभिड सकिहाल्यो, अब के गर्नु पर्यो भन्ने जस्तोसँग पुग्यो। त्यो कारणले गर्दाखेरि चाहिँ अब फेरि सङ्क्रमण फैल्यो। हामीले न्यु इयर मनायौँ, होली मनायौँ, त्यसपछि बिहा भोज भतेर भयो। त्यसले चाहिँ 1 महिनामा इन्फेक्सन यति छिटो बढाइदियो, सिक केस बढाइदियो, त्यसपछि मोर्टालिटी बढाइदियो, मृत्यु दर बढाइदियो 1 महिना। यो वैशाख महिनामा जस्तो घनघोर यो बिरामीको चाप र मृत्यु दर त अहिलेसम्म कुनै पनि हाम्रो हस्पिटल रेकर्डमा पाइँदैन। तपाईँले भने जस्तो सोसल डिस्टेन्सिङको कुरा, पर्सनल हाइजिनको कुरा, हात नधुने कुरा, मास्क नलाउने कुरा, यो बाँकेको कुरा मात्रै होइन, समग्र देशैभरिको स्थिति करिब उस्तै छ। यो निषेधाज्ञा पश्चातको अवस्था अलिकति फरक होला। तर सीमा नाकाको कुरा गर्ने हो भने बाँके जसरी छिमेकी मुलुक भारतसँग सीमा जोडिएको छ, बाँकेको मात्रै होइन अन्य जिल्लाको पनि धेरै छ। तर बाँकेमा मात्रै किन अलिकति धेरै देखियो भन्ने प्रश्नमा तपाईँको आफ्नो अनुभव, अनुसन्धान कति भ्याइएन, तपाईँको अनुभवले के भन्छ? नेपालगञ्जमा बाँके जिल्लामा त किन यति धेरै देखिनु? मेन कारण त तपाईँको भारतसँगको सीमा नाका हो। त्यसपछि जुन ठाउँमा चाहिँ बढी मान्छेको भिडभाड र घुलमिल हुने, मान्छे जम्मा हुने त्यो छ, त्यो ठाउँमा एकदम चाँडो फैलिएको छ। त्यसले गर्दाखेरि हामीले अब वैशाख महिना सुरु हुँदाखेरि हाम्रोमा केस बढ्दैछ है, ल अब अवस्था गाह्रो छ भने हामीले सबै ठाउँमा जानकारी गराउँदाखेरि पनि हस्पिटल अगाडि हाम्रो मालपोत कार्यालय छ होइन, त्यहाँ भिड कन्टिन्यू नै थियो। त्यहाँ अब कसैले डिस्टेन्सिङ, तपाईँको मास्क लगाउने त्यो केही पनि थिएन। हामी यहाँ अस्पतालमा केस बढ्न थाल्यो भने हामी यता डराइरहेको थियौँ, तर पब्लिकलाई केही पनि डर थिएन। त्यो कारणले गर्दाखेरि पनि हो। र अर्को प्रशासनले चाहिँ स्वास्थ्य कर्मीले भनेको कुरा चाहिँ जति सक्यो चाँडो संयोजन गरिदियो भने यो चाहिँ हामीले
सङ्क्रमण फैलिनुभन्दा पहिले रोक्न सक्छौँ। सङ्क्रमण फैलिसकेपछि चाहिँ हाम्रो स्वास्थ्य संस्थाको क्षमता धान्न सक्ने अवस्था थिएन, कोर पनि थिएन, यसपालि झन् हुन सक्ने अवस्था नै छैन। तपाईँले इङ्गित गरेको त्यो प्रशासन भनेको जिल्ला प्रशासन कार्यालय हो वा स्थानीय तहको प्रशासन हो वा प्रदेश सरकारको प्रशासन हो, कताको प्रशासन? स्वास्थ्य सेक्टरभन्दा बाहेकको सबैलाई जनाउँछ। मैले भन्न खोजेको चाहिँ जो यस्तो यो कोभिड महामारीमा खटिनु भएको छ त्योभन्दा बाहेकलाई चाहिँ यसको सिरियसनेसको मतलब भएन होइन। यस घटना थालेपछि ल तपाईँको अब कोभिड सकियो, अब कोभिड हस्पिटल पनि बन्द गरिदिउँ भन्नेसम्म कुरा हाम्रो यहाँ बिरामी हुँदा हुँदै पनि बन्द हुने जस्तो अवस्था आइसकेको थियो प्रदेशबाट। त्यसपछि हामीले स्वास्थ्य मन्त्रालयसम्म कुरा बुझ्दा पनि त्यहाँ पनि अब कोभिड सकिहाल्यो, अब किन धेरै गर्नु भन्नेसम्म कुरा आइसक्यो भएर चाहिँ जसले अस्पतालमा काम गरेछ, कोभिड हस्पिटलमा काम गरेछ, उसको भन्दा बाहेक अरूलाई चाहिँ कोभिडसँग मतलबै भयो। अहिले हाम्रो मुख्य समस्या भएको त्यो। हुन त केही दिन यता 2-3 दिन यता सङ्क्रमण दर र मृत्यु दर बाँके जिल्लामा पनि थोरै घटेको देखिन्छ, तर यो अगाडि पनि आगामी दिनहरूमा पनि यस्तै रफ्तारमा अगाडि बढ्न सक्छ भन्ने सम्भावना त आजै भन्न नसकिएला। त्यो जोखिम, त्यो खतरनाक स्थिति, त्यो भयावह स्थिति अझै बढ्न नदिन कसले कुन ठाउँबाट के गर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ? अब हजुरले भनिहाल्नु अलिकति थोरै हाम्रो 2 डेजको डाटामा नि हामी अलिकति रिल्याक्स हुन सक्ने अवस्था भएको भएर अलिकति उ छ, तर यो बढ्दैन। फेरि तपाईँको हाम्रो 2 हप्ता अघि जस्तो अवस्था भैँमा बस्नुपर्ने अवस्था आउँदैन भन्न सक्ने अवस्था छैन। त्यसको लागि त हामीले अहिले भइरहेको क्लिनिकल सर्भिसलाई एक्सटेन्ड गर्ने, जति बिरामी आउँछ सबैलाई उपचार गरौँ न, त्यो उपचार गर्ने ठाउँ बनाऊ, घरमा बसिरहेकोलाई उपचार अर्ली ट्रिटमेन्ट गरिदिउँ। त्यो त्यसपछि कन्ट्याक्ट ट्रेसिङ र हाम्रो रेस्ट्रिक्सन यो लकडाउन त्यो कन्टिन्यू नै गरिराख्नुपर्छ। अब जो अस्पतालमा आइरहेका छन् उनीहरूको उपचारका लागि तपाईँलाई अस्पताललाई नपुगेका कुराहरू पनि होलान्। सुरुमा पहिलो लहरका बेलामा कन्ट्याक्ट ट्रेसिङ भएन भन्थ्यौँ, बिस्तारै कन्ट्याक्ट ट्रेसिङ सुरु भयो, राम्रै पनि भयो। पछि फेरि भेन्टिलेटर पुगेन, आइसियु पुगेन, शैया पुगेन भन्ने कुरा आयो, त्यो पनि बिस्तारै पूर्ति हुँदै गयो, ढिलै सही। अब आएर सिलिन्डर पुगेन, अक्सिजन पुगेन, अक्सिजन प्लान्ट किन नचलाएको भन्ने जस्ता कुराहरू पनि आए। आजको दिनमा तत्काल सुरु गर्नुपर्ने के देखिन्छ? आजको दिनदेखि भन्ने हो भने म्यान पावर म्यानेजमेन्ट। सरकारी संस्थामा सरकारी चिकित्सकको सङ्ख्या यति न्यून छ कि तपाईँको कुनै पनि अस्पताल सञ्चालन गर्न सक्ने अवस्था छैन। कोरको महामारी देखिसकेपछि त स्वास्थ्य संस्थामा हाम्रो म्यान पावर कमी रहेछ भनेर कोरदेखि अहिलेसम्म कदम चालेको भयो। अहिलेसम्म आजको दिनसम्म लोकसेवाले तपाईँको नोटिस, आपतकालीन नोटिस निकालेर मान्छे भर्ना गर्न सक्थ्यो। यति दुःख गरेर कोभिडमा काम गर्ने म्यान पावरलाई सरकारले प्रोत्साहन स्वरूप अथवा ल कोभिडको लागि नै भनेर पनि लोकसेवाले मान्छे भर्ना गर्न सक्छ। त्यसैको चिकित्सकको दरबन्दी बढाउनु पर्छ। हाम्रो यो अस्पतालमा भएको दरबन्दी भएको विशेषज्ञ चिकित्सकले अहिले सबैजना मिले पनि अहिलेको जस्तो सेवा दिन सक्दैन। त्यही भएर तत्कालको लागि दरबन्दी थपेर लोकसेवाले कर्मचारी स्वास्थ्यकर्मी माग गरिदियो भने एटलिस्ट अहिले काम गरिरहेको स्वास्थ्यकर्मीलाई त्योभन्दा बढी ठुलो मोटिभेसन केही पनि हुँदैन। एक जनशक्तिको कुरा त्यो भयो। त्यसपछि अबको हाम्रो ल्याकिङ भनेको जनशक्ति नै हुन्छ। भनेको आज हामीले अक्सिजनको जति कुरा गरे पनि अक्सिजन पूर्ति हुन्छ, सिलिन्डर आउँछ, आइसियु, बेड, भेन्टिलेटर, एसडियु लगायतका कुराहरू पुरा हुन्छन्। जनशक्ति मात्रै थप्ने हो भने पनि धेरै कुरा फरक पर्न सक्छ। डाक्टर पाण्डे, सबै कुरा हामीले व्यवस्था गर्न सक्छौँ, जनशक्ति चाहिँ भन्ने बित्तिकै व्यवस्था गर्न सक्यौँ। नेपालगञ्जमा रहेका केही स्वास्थ्यका प्रशासकहरू र केही चिकित्सकहरूसँग कुरा गर्दा उहाँहरूले आज पनि के भन्दै हुनुहुन्छ भने कमसेकम बाँकेमा मात्रै भए पनि स्वास्थ्य सङ्कटकाल लगाउने पो हो कि, त्यसो भयो भने धेरै कुरा अझै सहज हुन्छ पनि भन्दै हुनुहुन्थ्यो। तपाईँको राय के? यो स्वास्थ्य सङ्कटकाल लगाउने भनेको स्वास्थ्यको सेवा दिन र सामग्री आपूर्ति गर्नको लागि थोरै जुन समस्याहरू छन् त्यो कुरा गर्नलाई हो। अब त्यो चाहिँ नेसनल वाइड लाउने सिस्टम र बाँकी जिल्लामा मात्रै लाउने सिस्टममा अब के फरक छ त्यो चाहिँ मेरो विषयको कुरा भएन। तब स्वास्थ्य सङ्कट लगाइयो भने सबै कुरा हाम्रो सबै स्रोतहरू स्वास्थ्यमा मात्रै फोकस हुन्छन् भने चाहिँ त्यो चाहिँ तुरुन्त गर्नुपर्ने काम। तर यति भन्दा भन्दै पनि कोभिडका बिरामीहरूका लागि अस्पताल, स्वास्थ्य क्षेत्र पूर्णतया
लाग्दै पनि कोरोना बाहेकका बिरामीहरूको प्रसङ्ग पनि आउँछ नि। कतिले चिकित्सकहरूले कोल्याटरल ड्यामेजका रूपमा व्याख्या गर्छन्। युद्धमा केही क्षति यस्तो पनि हुन्छ। ती बिरामीहरूलाई कसरी सम्बोधन गर्ने? त्यो त भइरहेछ। हाम्रो जस्तो दीर्घरोगी बिरामीहरू, किडनी डिजिजको, तपाईँको मुटुको रोगको बिरामी, उहाँ बिरामीहरू अब त्यो सम्बन्धी बिरामी अथवा प्रसुति, अहिले सबसे धेरै मार गरेको प्रसुति हो। अब अस्पतालमा कोभिड छ भने डरले कतिजना मान्छे चेक गराउन जानुहुन्न। त्यसले गर्दाखेरि परेको असर, कतिजनाको इलेक्टिभ प्रोसिड्युरहरू हुन्छ जुन चाहिँ टाइम लिएर गर्नुपर्ने प्रोसिड्युरहरू हुन्छ, त्यो पनि गर्न पाएको हुन्न। त्यसको लागि यो कोभिडले गर्दाखेरि त्यो तबकाको बिरामीहरू, क्रोनिक डिजिजको बिरामीहरूलाई त अहिले एकदमै असर गर्छ। अन्त्यमा डाक्टर पाण्डे, तपाईँ बाँकेमा बसेर बिरामीको उपचार गरिराख्नु भएको छ। काठमाडौँमा के भइरहेको छ तपाईँले देख्ने सुन्ने त गर्नु भएकै छ। आजको दिनमा बाँके रहेर बाँकेका बिरामीलाई, सङ्क्रमितलाई उपचार सेवा दिइरहँदाखेरि काठमाडौँलाई सुनाउनै पर्ने तपाईँको सन्देश के छ? हामीले सकेसम्म धेरै बिरामीलाई उपचार गर्ने ठाउँ बनाउने हो। त्यो बनाउन सकिएन भने तपाईँको कम्तीमा पनि उत्कृष्ट बिरामीलाई उपचार गर्ने ठाउँको लागि चाहिँ तयारी गरिहाल्नु पर्ने रहेछ। जति हामीसँग अस्पतालमा भएको स्पेस छ त्यसमा चाहिँ कम्तीमा अक्सिजन सप्लाई जोड्ने व्यवस्था गरेर जति स्पेस छ त्यो सबै स्पेसलाई हामीले चाहिँ बिरामी राख्न सक्ने ठाउँ बनाउन सक्यौँ भने यो यति हाई भोल्युममा आएको बिरामीलाई चाहिँ यस अस्पतालले बिरामी फर्काउनु नपर्ने गरी न्यूनतम रूपमा भए पनि हामीले सेवा दिन सकिने रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट गरिरहेको। हस्, धन्यवाद धेरै धेरै डाक्टर पाण्डे तपाईँलाई। धन्यवाद।